नमस्कार यहाँहरू सम्पूर्णमा नमस्कार। म चक्रमिलन डोटीदेखि नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेज लाइभबाट एकल वाचन लाइभमा 10औं श्रृङ्खलामा तपाईहरुमाझ उपस्थित भइसकेको छु। तपाईहरु आउँदै गर्नुहोला। नेपाली साहित्य प्रतिष्ठान भारत नमस्कार भन्ने भएको छ। नमस्कार। तपाईहरु आउँदै गर्नुहोस्। म आफ्ना रचनाहरू वाचन गर्दै गरौँला। साथीहरु आउने क्रम जारी नै छ। साथीहरु कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र भिडियो शेयर लाइक कमेन्ट गरिदिनु होला। म गजल वाचन गर्न तर्फ लागे। चान्चुने कुरा होइन घाउ भनेको, चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको। अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, अदालतमा यो पहिलो उजुरी हुनुपर्छ। नमस्कार सर, राम्रो सुनिरहेको छ भन्नुभएको छ, धन्यवाद। म गजल वाचन गर्दैछु। अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, आमालाई छोराले बाउ देखाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको। तिमीले आफ्नै मतिले बाटो भिरायौ, अरे तिमीले आफ्नै मतिले बाटो भिरायौ। कहाँ हो र जिन्दगीमा नाउ भनेको, कहाँ हो र जिन्दगीमा नाउ भनेको। आफ्नै लाज घिनले लिएर जान्छन्, आफ्नै लाज घिनले लिएर जान्छन्। कुन मुर्दाले छ र घाट लैजाऊ भनेको, कुन मुर्दाले छ र घाट लैजाऊ भनेको। तिमी मान्दै मान्दिनौ नचलाउ भनेको। गजलको अन्तिम शेरमा छु। आमाको याद आउँछ सम्हाल्न सक्दिन, आमाको याद आउँछ सम्हाल्न सक्दिन। तिमी किन मान्दिनौ लोरी नसुनाऊ भनेको, तिमी किन मान्दिनौ लोरी नसुनाऊ भनेको। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको। हस्, धन्यवाद। साथीहरु आउने क्रम जारी नै छ। म गजल वाचन गर्दैछु। म दोस्रो गजल वाचन गर्न गए। कतै बीच सफरमा नदी परेको छ, कतै बीच सफरमा नदी परेको छ, बडो दोधारमा जिन्दगी परेको छ। कतै बीच सफरमा नदी परेको छ, बडो दोधारमा जिन्दगी परेको छ। खडेरी लागेको छ कसैको जीवनमा, खडेरी लागेको छ कसैको जीवनमा, कसैको जिन्दगीमा झरी परेको छ, बडो दोधारमा जिन्दगी परेको छ। यस्तो लाग्छ मृत्यु पर्खिरहँदा, यस्तो लाग्छ मृत्यु पर्खिरहँदा। हुरीको बाटोमा टुकी परेको छ, बडो दोधारमा जिन्दगी परेको छ। अब खै कस्तो खबर आउने हो, अरे अब खै कस्तो खबर आउने हो। खबर ल्याउने उनकै प्रेमी परेको छ, अब खै कस्तो खबर आउने हो। खबर ल्याउने उनकै प्रेमी परेको छ। म यो अवस्थामा हाँसु कि रोऊँ, म यो अवस्थामा हाँसु कि रोऊँ। सुखको अघि दुःख पछि परेको छ, कतै बीच सफरमा नदी परेको छ, बडो दोधारमा जिन्दगी परेको छ। अनुराग बम छेत्री, मोबाइल घुमाउ छड्के आयो भन्नुभएको छ। खै सर, यता त आइरहेछन् है।
ल अहिले कस्तो देखिरहेछ। अनुराग बाबु छेत्रीले नमस्कार सम्पूर्ण भन्नुभएको छ। नमस्कार सर। म गजल वाचन गर्दै गर्छु, तपाईँहरू आउँदै गर्नु होला है। म अर्को गजल वाचन गर्ने गएँ। अहिले कस्तो मोबाइल भइरहेछ भन्नु होला है सर। ल म गजल वाचन गर्ने गएँ। कोही आउँदैन भन्थे केही नभएको घरमा, कोही आउँदैन भन्थे केही नभएको घरमा, दुःख किन आउँछ मेरो घरमा। कोही आउँदैन भन्थे केही नभएको घरमा, दुःख किन आउँछ मेरो घरमा। तिमीले म माथि यत्रो घात गरिछौ, तिमीले म माथि यत्रो घात गरिछौ। ठाडो बनाऊ सर मोबाइल हेर्दा सजिलो हुन्छ, तेर्सो भयो अब भयो यो त भन्नुभएको छ। हस् सर, ल अहिले कस्तो सुन्यो। धन्यवाद। तपाईँहरूको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। म गजल वाचनकै क्रममा छु। तिमीले म माथि यत्रो घात गरिछौ, तिमीले म माथि यत्रो घात गरिछौ। एकछिन नहुँदा म हिजो घरमा, दुःख किन आउँछ मेरो घरमा। मैले चोरेरै भए पनि दौलत राखेको छु, मैले चोरेरै भए पनि दौलत राखेको छु। चोर्नेलाई नहोस् भनी पछुतो घरमा, चोर्नेलाई नहोस् भनी पछुतो घरमा, दुःख किन आउँछ मेरो घरमा। आमा भए जस्तो नहुने रहेछ। गजलको अन्तिम छेरमा छु। आमा भए जस्तो नहुने रहेछ, आमा भए जस्तो नहुने रहेछ। बत्ती जति बाले पनि उज्यालो घरमा, कोही आउँदैन भन्थे केही नभएको घरमा, दुःख किन आउँछ मेरो घरमा। अनुराग बम छेत्री गजब भन्नुभएको छ। सन्तोष उदासी, सागर विश्वकर्मा कता हराए हो अरू भन्नुभएको छ। आउँदै गर्नु होला है, कता हराउनु भएको छ सरहरू। कमेन्ट पनि गर्दै गर्नु होला। आवाज कस्तो आइरहेछ अनि ब्याकग्राउन्ड म्युजिक कस्तो आइरहेछ, त्यही हिसाबले म तपाईँको सल्लाह सुझाव हेर्दै अगाडि बढ्नेछु। म एउटा डोडेली गजल वाचन गर्न गएँ। गाउँ घरकी बबाली यसै होलाउ, गाउँ घरकी बबाली यसै होलाउ, खाइन पाएकी गाली यसै होलाउ। गाउँ घरकी बबाली यसै होलाउ, खाइन पाएकी गाली यसै होलाउ। आमाकी इजा बाकी ब भन्या, आमाकी इजा बाकी ब भन्या, मेरा गाउँकी बोलीचाली यसै होलाउ, खाइन पाएकी गाली यसै होलाउ। भिना देख्दैन हुनु आँखो मारे हल्ली, भिना देख्दैन हुनु आँखो मारे हल्ली, यो मेरी कान्छी साली यसै होलाउ, खाइन पाएकी गाली यसै होलाउ। अन्तिम शेरमा छु गजलको। कहिल्यै छाउब्या भन्ने कहिल्यै आँखा पाग्या, कहिल्यै छाउब्या भन्ने कहिल्यै आँखा पाग्या, यो मेरी घरवाली यसै होलाउ, खाइन पाएकी गाली यसै होलाउ, मेरा गाउँकी बोलीचाली यसै होलाउ। कार्यक्रम कस्तो लाग्यो भन्नुभएको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ है कार्यक्रम। यता क्यामराम्यान पनि हुनुहुन्छ, उहाँले गरिदिनु भएको छ सब। आउँदै गर्नुहोस् है, म गजल वाचन गर्दै गरिरहेको छु। ल म गजल वाचनतर्फ गएँ। म वर्षौँदेखि पीडित छु भगवानबाट, म वर्षौँदेखि पीडित छु स्वयं भगवानबाट, सायद निम्तो आउन सक्छ अब कालबाट। म वर्षौँदेखि पीडित छु स्वयं भगवानबाट, सायद निम्तो आउन सक्छ अब कालबाट। ल धन्यवाद। डोटेली गजल पनि आयो भन्नुभएको छ कृष्ण भण्डारीले, धन्यवाद सर। तपाईँले पनि अनुरोध गर्नुभएको थियो पहिले। म गजल वाचन गर्दैछु।
गजल बाँच्ने क्रममा छु म। वृद्धाश्रममा कयौँ बुवाहरू भेटिन्छन्, वृद्धाश्रममा कयौँ बुवाहरू भेटिन्छन्, पुर्याएका जबरजस्ती आफ्नै सन्तानबाट, सायद निम्तो आउन सक्छ अब कालबाट। मैले जिन्दगी सिक्ने अवसर पाएको छु फेरि, मैले जिन्दगी सिक्ने अवसर पाएको छु फेरि, मैले जिन्दगी सिक्ने अवसर पाएको छु फेरि। तिमीले पटक पटक गरेको घृणा अपमानबाट, तिमीले पटक पटक गरेको घृणा अपमानबाट, सायद निम्तो आउन सक्छ अब कालबाट। ए सरकार तिमी कुलो नहर ल्याएर देखाऊ, ए सरकार तिमी कुलो नहर ल्याएर देखाऊ, ए सरकार तिमी कुलो नहर ल्याएर देखाऊ, म अन्न उब्जाएर देखाउँछु चट्टानबाट। ए सरकार तिमी कुलो नहर ल्याएर देखाऊ, म अन्न उब्जाएर देखाउँछु चट्टानबाट। गजलको अन्तिम शेरमा छु। आमा मलाई फुलमाला पछि लगाइदिनु, आमा मलाई फुलमाला पछि लगाइदिनु, पहिला जितेर आउन देऊ युद्ध मैदानबाट, पहिला जितेर आउन देऊ युद्ध मैदानबाट। म वर्षौँदेखि पीडित छु स्वयं भगवानबाट, सायद निम्तो आउन सक्छ अब चिहानबाट। धन्यवाद। ल धन्यवाद। डोटीले गजल पनि आयो भन्नुभयो, धन्यवाद। कृष्ण भण्डारी, आहा कति रमाइलो मेरो डोटी भन्नुभएको छ, धन्यवाद। उहाँले भन्नुभएको छ नाचनथली हो बाट हो र भन्नुभएको छ। सर उतैबाट हो, तपाईँ यता आउनुभएको हुनसक्छ सायद है। यतै छु म, कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नु होला। म गजल वाचनकै निरन्तर छु यताबाट हो। म दोस्रो गजल वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। मेरो नाङ्गा पाउ नजरमा राखेर, मेरा नाङ्गा पाउ नजरमा राखेर, कोही गयो काँडा सफरमा राखेर, मेरो नाङ्गा पाउ नजरमा राखेर, कोही गयो काँडा सफरमा राखेर। यहाँ आफ्नै बाउको त विश्वास हुन्न, हो नि होइन त, यहाँ आफ्नै बाउको त विश्वास हुन्न, कसरी जाऊ बहिनी पढाइ घरमा राखेर, कसरी जाऊ बहिनी पढाइ घरमा राखेर, कोही गयो काँडा सफरमा राखेर। बहादुर भन्ने पनि सागरमा पुगेन, बहादुर भन्ने पनि सागरमा पुगेन, फर्कियो पैताला बगरमा राखेर, मेरो नाङ्गा पाउ नजरमा राखेर। गजलको अन्तिम शेरमा छु। जमाना ढुङ्गामा विश्वास गर्नेको रहेछ, जमाना ढुङ्गामा विश्वास गर्नेको रहेछ, आएको छु दिल पत्थरमा राखेर, जमाना ढुङ्गामा विश्वास गर्नेको रहेछ, आएको छु दिल पत्थरमा राखेर, मेरो नाङ्गा पाउ सफरमा राखेर, कोही गयो काँडा सफरमा राखेर। कस्तो सुनिरहेछ, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला अनि हेर्दै गर्नुहोला, कहाँबाट हेर्नु भएको छ त्यो सल्लाह सुझाव पनि दिँदै गर्नुहोला साथीहरू। म गजल वाचन गर्दैछु, तपाईँहरूले सुनिदिनु भएको छ। नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेजबाट र युट्युबबाट पनि तपाईँहरूले हेर्नु भएको छ है। म तपाईँहरूलाई नै पर्खिरहेको छु, गजल वाचन पनि गर्दैछु। तपाईँहरू आउने क्रम जारी नै छ। लोचन फुलको थुङ्गा नमन भन्नुभएको छ, नमन सर, दमदार गजल हुन् तपाईँका भन्नुभएको छ कृष्ण भण्डारीले। धन्यवाद सर यहाँको यो अमूल्य सुझाव सल्लाह र मायाको लागि। तपाईँले यतिखेर यो डोटीको सिन पनि हेर्नु भएको छ। डोटीको यो सेरोफेरो हो सिलगढीको प्राय जस्तो भन्नुपर्दा। म गजल वाचनकै क्रममा छु। गजलतर्फ लागे। आँखा नपुगेको ठाउँ भन्दा टाढा जान्छ, आँखा नपुगेको ठाउँ भन्दा टाढा जान्छ, यी आँखा नपुगेको ठाउँ भन्दा टाढा जान्छ, यो मन पनि खै कहाँ कहाँ जान्छ,
आँखा नपुगेको ठाउँ भन्दा टाढा जान्छ यो मन पनि खै कहाँ कहाँ जान्छ। आवाज अलि सानो आयो, भोल्युम बढाउनु पऱ्यो मित्र भन्नुभएको छ। ल केही छैन, म बढाउँछु। आँखा नपुगेको ठाउँ भन्दा टाढा जान्छ यो मन पनि खै कहाँ कहाँ जान्छ। सजाय आखिर निर्दोष फुलले भोग्नुपर्छ, सजाय आखिर निर्दोष फुलले भोग्नुपर्छ। हुन त कयौँ अपराध गरेर भमरा जान्छ, हुन त कयौँ अपराध गरेर भमरा जान्छ। आज वर्षौँ पछि गाउँमा बाटो काटिँदैछ, आज वर्षौँ पछि गाउँमा बाटो काटिँदैछ। थाहा छैन कति धुरी जान्छ, कति जग्गा जान्छ यो मन पनि खै कहाँ कहाँ जान्छ। आफ्नो बगैँचामा गुलाब हुँदा हुँदै पनि, आफ्नो बगैँचामा गुलाब हुँदा हुँदै पनि, अरे आफ्नो बगैँचामा गुलाब हुँदा हुँदै पनि यी मान्छेहरूको कमलमाथि आँखा जान्छ यो मन पनि खै कहाँ कहाँ जान्छ। अन्तिम शेरमा छ गजलको। हिजो राति नराम्रा सपनाहरू देखेँ मैले, यो कुरा हो। हिजो राति नराम्रा सपनाहरू देखेँ मैले, अब के गर्दै जान्छ कि सिमाना जान्छ, अब के गर्दै जान्छ कि सिमाना जान्छ। आँखा नपुगेको ठाउँ भन्दा टाढा जान्छ यो मन पनि खै कहाँ कहाँ जान्छ। धन्यवाद। आवाज विमला सुवेदीले हेर्नु भएको छ। आँखा दमदार गजल सुन्न पायो भनेर धन्यवाद मिस। मिलन मधु भाष्यले हेर्नु भएको छ, तपाईँलाई धन्यवाद। म गजल सुनाउने र तपाईँहरूले सुन्ने क्रम जारी नै छ। सुनाउँदैछु गजल, कस्तो लागिरहेछ कमेन्ट गर्दै गर्नु होला है। म अर्को गजलतर्फ लागेँ। आधी रातमा छोड्नुपर्छ घर पनि, आधी रातमा छोड्नुपर्छ घर पनि, आधी रातमा छोड्नुपर्छ घर पनि, कस्ता कस्ता आउँछन् अवसर पनि। भगवान तिमीले यो कस्तो चुनौती दियौ, भगवान तिमीले यो कस्तो चुनौती दियौ, भगवान तिमीले यो कस्तो चुनौती दियौ। म कसरी दिउँ प्रश्न बिनाको उत्तर पनि, म कसरी दिउँ प्रश्न बिनाको उत्तर पनि। आधी रातमा छोड्नुपर्छ घर पनि, उपचारको न्युमा बलात्कार गरिदिन्छन्, उपचारको न्युमा बलात्कार गरिदिन्छन्। कतिसम्म नीच रहेछन् केही डाक्टर पनि, कतिसम्म नीच रहेछन् केही डाक्टर पनि, कस्ता कस्ता आउँछन् अवसर पनि। गजलको अन्तिम शेरमा छु। अहमको पर्दा खोली हेर्नुहोस् महोदय, अहमको पर्दा खोली हेर्नुहोस् महोदय। पहिला गाउँ थियो हजुरको सहर पनि, पहिला गाउँ थियो हजुरको सहर पनि। आधी रातमा छोड्नुपर्छ घर पनि, कस्ता कस्ता आउँछन् अवसर पनि। धन्यवाद। धेरैजनाले हेर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै साथीहरू आउनुहोला, सल्लाह साथ दिँदै गर्नुहोला। म तपाईँहरूलाई गजल सुनाउँदैछु, तपाईँहरूले हेर्नु भएको छ। म गजल सुनाउँदैछु, सुनाउने क्रम जारी छ है, अझै सुनाउँदैछु। म गजल वाचनतर्फ गएँ। अचेल कलम बोक्छु चलाउँथे घन पहिले, अचेल कलम बोक्छु चलाउँथे घन पहिले, अचेल कलम बोक्छु चलाउँथे घन पहिले, अचेल कलम बोक्छु चलाउँथे घन पहिले। बहुत दर्दनाक थियो मेरो जीवन पहिले, अचेल कलम बोक्छु चलाउँथे घन पहिले। बहुत दर्दनाक थियो मेरो जीवन पहिले।
समाज र देशहरू पछि परिवर्तन गरौँला। समाज र देशहरू पछि परिवर्तन गरौँला। स्वयं हुनुहोस् तपाईँ परिवर्तन पहिले, स्वयं हुनुहोस् तपाईँ परिवर्तन पहिले। बहुत दर्दनाक थियो मेरो जीवन पहिले। खुसी आउने खबर सुन्नै हुन्न यार, खुसी आउने खबर सुन्नै हुन्न यार। यहाँ दुःखहरूको हुन्छ आगमन पहिले, सुख आउने खबर सुन्नै हुन्न यार। यहाँ दुःखहरूको हुन्छ आगमन पहिले। अचेल कलम बोक्छु चलाउँथे घन पहिले। भ्रष्टाचारको विरुद्ध बोल्नु अगाडि नै, भ्रष्टाचारको विरुद्ध बोल्नु अगाडि नै, भ्रष्टाचारको विरुद्ध बोल्नु अगाडि नै। हेरिदिन्छन् सज्जनका गर्दन पहिले, हेरिदिन्छन् सज्जनका गर्दन पहिले। गजलको अन्तिम शेरमा छु म आजसम्म यो मायामा अनभिज्ञ छु त के गर्ने है। म आजसम्म यो मायामा अनभिज्ञ छु, म आजसम्म यो मायामा अनभिज्ञ छु। बिछोड भएको हो या मिलन पहिले, बिछोड भएको हो या मिलन पहिले। अचेल कलम बोक्छु चलाउँथे घन पहिले। बहुत दर्दनाक थियो मेरो जीवन पहिले। धन्यवाद। तपाईँहरू आउँदै गर्नुहोस् है, म गजल वाचन गर्दैछु। मिलन मध्यभागी जाओस् भन्नुभएको छ नसक गजल वाचनतर्फ लागे। वर्षायाममा गए झैँ छाता छोडेर, वर्षायाममा गए झैँ छाता छोडेर। ऊ परदेशियो बा आमा छोडेर, वर्षायाममा गए झैँ छाता छोडेर। ऊ परदेशियो बा आमा छोडेर। अहिले दुश्मन हैकम जमाउन थाले, अहिले दुश्मन हैकम जमाउन थाले। अहिले दुश्मन हैकम जमाउन थाले। गल्ती गर्यौ उबेला सिमाना छोडेर, गल्ती गर्यौ उबेला सिमाना छोडेर। ऊ परदेशियो बाआमा छोडेर। तिमीले मन लगेर उजाड बनायौ, तिमीले मन लगेर उजाड बनायौ। कसैले फुल लगे झै काँडा छोडेर, कसैले फुल लगे झै काँडा छोडेर। वर्षायाममा गए झै छाता छोडेर। हामी यस कारण सफल हुँदैनौँ, हामी यस कारण सफल हुँदैनौँ, हामी यस कारण सफल हुँदैनौँ। पातमा पुग्न खोज्छौ हाँगा छोडेर, पातमा पुग्न खोज्छौ हाँगा छोडेर। वर्षायाममा गए झै छाता छोडेर। गजलको अन्तिम शेरमा छु। हामी जीवनभर साथ दिन्छु कसरी भनौँ, जीवनभर साथ दिन्छु कसरी भनौँ, जीवनभर साथ दिन्छु कसरी भनौँ। नभेटेरै जानुपर्छ जाने बेला छोडेर, नभेटेरै जानुपर्छ जाने बेला छोडेर। वर्षायाममा गए झै छाता छोडेर। ऊ परदेशियो बाआमा छोडेर। धन्यवाद। म गजल बाँच्दै कर्म छु। दोस्रो गजल वाचन गर्न गए। जति गहिरो सम्बन्ध छ रुखको जरासँग, जति गहिरो सम्बन्ध छ रुखको जरासँग। हो त्यस्तै सम्बन्ध छ हाम्रो एकअर्कासँग, जति गहिरो सम्बन्ध छ रुखको जरासँग। हो त्यस्तै सम्बन्ध छ हाम्रो एकअर्कासँग। भगवान अरू म तिमीसँग केही पनि माग्दिन, भगवान अरू म तिमीसँग केही पनि माग्दैन। बस
फाटो नगराइदिए मेरा बाआमासँग, बस फाटो नगराइदिए मेरा बाआमासँग। हो त्यस्तै सम्बन्ध छ हाम्रो एकअर्कासँग। मर्दा पनि जलाइदिन्छौ ढुङ्गा मुढा हान्छौ, मर्दा पनि जलाइदिन्छौ ढुङ्गा मुढा हान्छौ, मर्दा पनि जलाइदिन्छौ ढुङ्गा मुढा हान्छौ। ए मलामी तिम्रो के दुश्मनी छ मुर्दासँग, ए मलामी तिम्रो के दुश्मनी छ मुर्दासँग, जति गहिरो सम्बन्ध छ रुखको जरासँग। दया माया भन्ने कुरा बिल्कुल छैन, दया माया भन्ने कुरा बिल्कुल छैन, भलै गाडी मोटर होलान् पैसावालासँग। दया माया भन्ने कुरा बिल्कुल छैन, भलै गाडी मोटर होलान् पैसावालासँग। गजलको अन्तिम शेरमा छु। तिमीसँग बस्न थालेपछि थाहा भयो, तिमीसँग बस्न थालेपछि थाहा भयो, फुल कसरी बस्छ होला काँटासँग। तिमीसँग बस्न थालेपछि थाहा भयो, फुल कसरी बस्छ होला काँटासँग। धन्यवाद। म गजल वाचनकै क्रममा छु। सुरेश जागरीले पनि हेर्नु भएको छ, धेरैजनाले हेर्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। म गजल वाचनकै क्रममा छु। म गजल वाचनकै क्रममा छु। बच्चाहरू आयो, गजल सुरु गरेँ। न जागिर छ न त कुनै व्यापार छ, न जागिर छ न त कुनै व्यापार छ, न जागिर छ न त कुनै व्यापार छ, सोध्छु गरिबले जिन्दगी कसरी गुजार्छ। न जागिर छ न कुनै व्यापार छ, सोध्छु गरिबले जिन्दगी कसरी गुजार्छ। तिमीले मात्र ओठको मुस्कान हेऱ्यौ, तिमीले मात्र ओठको मुस्कान हेऱ्यौ, महसुस गरिनौ आँखामा असार छ। तिमीले मात्र ओठको मुस्कान हेऱ्यौ, महसुस गरिनौ आँखामा असार छ। सोध्छु गरिबले जिन्दगी कसरी गुजार्छ। हामी चेहराको दाग ऐनामा हेर्छौँ, हामी चेहराको दाग ऐनामा हेर्छौँ, ऐनाले कहाँ गलत आदत सुधार्छ, ऐनाले कहाँ गलत आदत सुधार्छ। तिमी उसको लहमा लागेर नबिग्र भाइ, तिमी उसको लहमा लागेर नबिग्र भाइ। तिम्रो को छ उसको त अदालत छ सरकार छ, तिम्रो को छ उसको त अदालत छ सरकार छ। सोध्छु गरिबले जिन्दगी कसरी गुजार्छ। गजलको अन्तिम शेरमा छु। तिमी हामी एक भएनौँ भनी गुनासो गर्छौ, तिमी हामी एक भएनौँ भनी गुनासो गर्छौ, तिमी हामी एक भएनौँ भनी गुनासो गर्छौ। यहाँ भाइ भाइ बीच नै दरार छ, यहाँ भाइ भाइ बीच नै दरार छ, न जागिर छ न कुनै व्यापार छ, सोध्छु गरिबले जिन्दगी कसरी गुजार्छ। धन्यवाद। तपाईँहरू यो कमेन्ट गर्दै गर्नुहोला, आवाज कस्तो आइरहेको छ, कस्तो सुनिरहेको छ, त्यो अनुसार म जानेछु। म अर्को एउटा डोडेली गजल वाचन गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ है, कति साथीले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न है। अब डोटी सुदूरपश्चिमी साथीहरूले पक्कै पनि बुझ्नुहुन्छ होला, पूर्वी साथीहरूलाई अलिअलि समस्या हो, त्यो मिलाएर बुझ्नु होला भन्न चाहन्छु। लागे म गजलतर्फ। डोडेली गजल। निका निका भन्ना निकान चोरी लैजाना, निका निका भन्ना निकान चोरी लैजाना, हाल्या बिस्कुन कुला बान चोरी लैजाना, निका निका भन्ना निकान चोरी लैजाना,
हाल्या बिस्कुन कुला बान चौरी लैजान उनैलाई न देउता लाग्दो न काल आउनु उनैलाई न देउता लाग्दो न काल आउनु उनैलाई न देउता लाग्दो न काल आउनु उनै माणु पछि गबिरा थान चौरी लैजान निका निका भन्न निगान चौरी लैजान तेरी मौजा दुनियाँ में कहीं पुनः देखेन तेरी मौजा दुनियाँ में कहीं पुनः देखेन गळा कुन हाल्या धान चौरी लैजान गळा कुन हाल्या धान चौरी लैजान निका निका भन्न निगान चौरी लैजान हाल्या बिस्कुन कुला बान चौरी लैजान निका इजाबा फुजिरा जन्म्या इसाई भेगा त खेद्दु हुन्न निगा इजाबा फुजिरा जन्म्या यसै हुनु मक्खेका चेला दोकान चौरी लैजान हाल्या बिस्कुन कुला बान चौरी लैजान अन्तिम शेरमा छु मनतिर राख्या भेटी त राख्दैन निको चरा मनतिर राख्या भेटी त राख्दैन निको चरा क्या मान्न हुन् भन्न गब्दान चौरी लैजान क्या मान्न हुन् भन्न गब्दान चौरी लैजान निका निका भन्न निगान चौरी लैजान हाल्या बिस्कुन कुला बान चौरी लैजान धन्यवाद थ्याङ्क यू बयाली साथीहरू आउने क्रम जारी नै छ है आउनु होला अब टाइम पनि सक्ने लागेको छ भन्नुपर्छ साथीहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला कमेन्ट गर्दै भन्नु होला है म गजलमै छु अब गजलको लागि मृत्युको अन्तिम अवस्थामा पुगेर बचाउ भन्छौ तिमी चितामा पुगेर मृत्युको अन्तिम अवस्थामा पुगेर बचाउ भन्छौ तिमी चितामा पुगेर सजायका भागीदार हुन् तिम्रा यादहरू जहिले जान्छु मेरो बिस्तरामा पुगेर मृत्युको अन्तिम अवस्थामा पुगेर मेरा खुसीहरूमा पूर्ण विराम लागे मेरा खुसीहरूमा पूर्ण विराम लागे खहरे टुङ्गियो जसरी खोलामा पुगेर बचाउ भन्छौ तिमी चितामा पुगेर मेरा बाले आफू मरेर सीमा बचाए तपाईले देश बेच्नुभयो सत्तामा पुगेर मेरा बाले आफू मरेर सीमा बचाए तपाईले देश बेच्नुभयो सत्तामा पुगेर बचाउ भन्छौ तिमी चितामा पुगेर हामी अरूका खुट्टा तान्छौ डाहा गर्छौ दुनियाँ फर्किसक्दा पनि चन्द्रमामा पुगेर मृत्युको अन्तिम अवस्थामा पुगेर अन्तिम शेरमा गजलको अघि बढ्ने दुस्साहस कहिले नगर्नु बहादुर बसेको छ सिमानामा पुगेर मृत्युको अन्तिम अवस्थामा पुगेर बचाउ भन्छौ तिमी चितामा पुगेर धन्यवाद
साथीहरू। कार्यक्रममा मजा आएन सर, कि धुन सानो पार्नु कि अलि आवाज ठुलो गर्नु भन्नुभएको छ। ल सर, धन्यवाद सुझावको लागि। म गजलतर्फ लागेँ। नभएको बेला समेत चुलोमा अङ्गार, नभएको बेला चुलोमा समेत अङ्गार पनि, नभएको बेला चुलोमा समेत अङ्गार पनि, त्यही बखतमा आउँछ दसैँ तिहार पनि। कस्तो सुनिरहेको छ सर? अहिले भन्नुहोला, नेपाली साहित्य प्रतिष्ठान भारतको पेजबाट भन्नुभएको छ। आवाज अलि सानो आयो, भोल्युम बढाउनु भन्नुभएको छ। धन्यवाद। अनि एम सरले पनि भन्नुभएको छ, आवाज अलि सानो आयो, भोल्युम बढाउनु पऱ्यो मित्र भन्नुभएको छ। ल सर, धन्यवाद सुझावको लागि। आहा दमदार गजल सुन्न पायो भन्नुभएको छ विमला सुवेदीले, धन्यवाद। कृष्ण भण्डारी पनि हेर्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूको सम्पूर्णले सल्लाह सुझाव दिनुभयो, यहाँहरूप्रति धेरै धेरै आभारी छु। म गजलतर्फै लागेँ। नभएको बेला चुलोमा समेत अङ्गार पनि, त्यही बखतमा आउँछ दसैँ तिहार पनि। जसले अपराधीलाई निर्दोष साबित गर्छ, लाग्छ उसैले गरेको हो बलात्कार पनि। तिम्रो कमजोरीको फाइदा लिन्छन् अरूले, यति धेरै नबन्नु तिमी इमान्दार पनि, त्यही बखतमा आउँछ दसैँ तिहार पनि। कोही देशको लागि मर्छन्, कोही देश बेच्ने, कस्तो हुन्छ मान्छेको विचार पनि, नभएको बेलामा चुलोमा समेत अङ्गार पनि, त्यही बखतमा आउँछ दसैँ तिहार पनि। गजलको अन्तिम शेरमा छु। गोर्खालीको देश भन्दैमा विदेश नगई भएन, देशमा केही त हुनु पर्यो बाँच्ने आधार पनि। त्यही बखतमा आउँछ दसैँ तिहार पनि, नभएको बेलामा समेत चुलोमा अङ्गार पनि। धन्यवाद। कस्तो सुनिरहेछ आवाज अनि भोल्युम कस्तो आइरहेछ? तपाईँको सल्लाह सुझावले मलाई सहयोग गर्नेछ। कमेन्ट गर्दै गर्नुहोला साथीहरू। कमेन्ट गर्दै गर्नुहोला। अब टाइम पनि लगभग सकिने क्रममा नै छ। म गजल वाचन गर्न चाहन्छु सरस्वती। अग्नि ज्वाला निकालेर आँखाबाट, दुश्मन परास्त गर्नु छ सिमानाबाट। अग्नि ज्वाला निकालेर आँखाबाट, दुश्मन परास्त गर्नु छ सिमानाबाट। सङ्घर्ष गर्न सिके मैले भोग चिन्न सिके, सङ्घर्ष गर्न सिके मैले भोग चिन्न सिके। दुःख सुखहरूको यो श्रृङ्खलाबाट, अग्नि ज्वाला निकालेर आँखाबाट, दुश्मन परास्त गर्नु छ सिमानाबाट। न चिठी आउँछ न फोन आउँछ उनको, मन बेखबर छ भेट्न आतुर टाढाबाट। अग्नि ज्वाला निकालेर आँखाबाट। गजलको अन्तिम शेरमा छु। तिमी तिखो चिजसँग खुब डराउँछौ,
डराउँछौ तिमी तिखो चिजसँग खुब डराउँछौ तिमी तिखो चिजसँग खुब डराउँछौ फुल जहिल्यै सुरक्षित हुन्छ काँडाबाट फुल जहिल्यै सुरक्षित हुन्छ काँडाबाट अग्नि ज्वाला निकालेर आँखाबाट दुश्मन परास्त गर्नु छ सिमानाबाट। धन्यवाद। तपाईँहरू हेर्दै रहनुहोला, गजल वाचन गर्दैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। तपाईँहरू सामु अब टाइम पनि सिद्धिन लागिरहेको छ। एक दुईवटा गजल जति सकिन्छ वाचन गर्न गए। अघिका लागि थोरै पछिका लागि अघिका लागि थोरै पछिका लागि केही त सोच्नुहोस् भावी सन्ततिका लागि अघिका लागि थोरै पछिका लागि केही त सोच्नुहोस् भावी सन्ततिका लागि म ज्यान दिनेलाई म छातीमा बाटो दिन्छु ज्यान दिनेलाई म छातीमा बाटो दिन्छु ज्यान दिनेलाई म छातीमा बाटो दिन्छु तर घमण्डी पनि हुँ घमण्डीका लागि तर घमण्डी पनि हुँ घमण्डीका लागि घर छोडे बा आमा र प्यारो देश छोडे घर छोडे बा आमा र प्यारो देश छोडे प्रिय केवल मैले तिम्रै खुसीका लागि केही त सोच्नुहोस् भावी सन्ततिका लागि देख्दा जति नै उजाड कुरूप भए पनि देख्दा जति नै उजाड कुरूप भए पनि देख्दा जति नै उजाड कुरूप भए पनि उत्तिकै प्यारो हुन्छ बगर नदीका लागि उत्तिकै प्यारो हुन्छ बगर नदीका लागि जोसँग जिन्दगी काटुला सोचेथे जोसँग जिन्दगी काटुला सोचेथे जोसँग जिन्दगी काटुला सोचेथे उही काँटा भइदिएछ सधैँभरिका लागि उही काँटा भइदिएछ सधैँभरिका लागि अघिका लागि अनि थोरै पछिका लागि। गजलको अन्तिम शेरमा छु। दुई छाक पेटभरि खानको लागि पनि दुई छाक पेटभरि खानको लागि पनि दसैँ आउनुपर्छ मेरो बस्तीका लागि दुई छाक पेटभरि खानको लागि पनि दसैँ आउनुपर्छ मेरो बस्तीका लागि अघिका लागि अनि थोरै पछिका लागि केही त सोच्नुहोस् भावी सन्ततिका लागि। धन्यवाद। अब तपाईँहरू सामु म अन्तिम गजल वाचन गर्न गइरहेको छु अनि अब समय पनि नेटो काटिरहेछ। धन्यवाद तपाईँहरूले यति समय हेरिदिनु भयो। अब अन्तिम गजल वाचन गर्दै तपाईँहरू माझ ओझेल हुन चाहन्छु। लाग्न त तिम्रो चेहरा बहुत प्यारो लाग्छ लाग्न त तिम्रो चेहरा बहुत प्यारो लाग्छ तर यहाँ जानेहरूको पछाडि को लाग्छ लाग्न त तिम्रो चेहरा बहुत प्यारो लाग्छ तर यहाँ जानेहरूको पछाडि को लाग्छ केही छैन तिमीले मेरो कुरा मानिनौ केही छैन तिमीले मेरो कुरा मानिनौ बटुवा बाटो देखाएर आफ्नो बाटो लाग्छ बटुवा बाटो देखाएर आफ्नो बाटो लाग्छ लाग्न त तिम्रो चेहरा बहुत प्यारो लाग्छ किसानले वर्षौँ लगाएर धान फलायो